गेत्सेमनी एयरपोर्ट चर्च को प्रस्तुति कार्यक्रम जीवन को रोटी। जय मसीह। गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ परमेश्वर प्रेम हुनुहुन्छ। म तपाईँहरूलाई आजको वचनको थालनी पहिलो योहानको पुस्तक 4 अध्यायको 15 र 16 पदबाट गर्न गइरहेको छु र यस खण्डमा यसरी लेखिएको छ, जसले येशूलाई परमेश्वरका पुत्र हुनुहुन्छ भनी स्वीकार गर्दछ उसमा परमेश्वर बास गर्नुहुन्छ र ऊ चाहिँ परमेश्वरमा। 16 पद, यसरी हामी प्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्दछौँ परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ, परमेश्वर उसमा रहनुहुन्छ। र यस खण्डमा प्रेम नजान्नेले परमेश्वरलाई चिनेको हुँदैन भने चाहिँ यो स्पष्ट गरिएको छ। आदरणीय ख्रिस्ट आराधित दाजुभाइ दिदीबहिनीहरू, एउटा पशु पंक्षीले पनि प्रेम बुझ्दछ, एउटा बिरालोले घरको मालिकले प्रेम गर्नुहुन्छ भन्ने त्यो प्रेममा ढुक्क यो बिरालो छ भने त्यो घरको मालिकको काखमा आएर बिरालो छप्प बस्छ। एउटा कुकुरले घरको मालिकले मलाई प्रेम गर्नुहुन्छ, उहाँ खतरनाक होइन, ऊ चाहिँ एकदम आक्रामक होइन, दुष्ट आत्मा लागेको प्रकारको व्यक्ति होइन भन्ने उसले महसुस गरिसकेपछि कुकुर पुच्छर हल्लाउँदै आएर छेउमा बस्छ, लुटुपुटु हुन्छ। र पशु पंक्षीले धरी पनि प्रेम बुझ्दछ र यो खालको प्रेमलाई नै परमेश्वर देखे जस्तो, परमेश्वर महसुस गरे जस्तो नै भनिकन मानिएको हो। र एकपटकको कुरा हो, अमेरिकामा म बाइबल कलेजमा पढिरहेको बेला हामी आउटरिचमा ट्र्याक्स बाँड्न, पर्चाहरू बाँड्नको लागि निक्लेका थियौँ र जाँदा एउटा गाउँमा जाँदा जाँदै त्यहाँ बाहिर बसेर चुरोट खाँदै गरेको मानिस देखेपछि यो मानिस प्रभुलाई चिनेको मान्छे होइन भन्ने पत्ता लगाएर हामी त्यो मानिस भएकोमा गयौँ र अरू टिमका साथीहरूले भने कि तपाईँले आफ्नो गवाही दिनुहोस् न भन्नुभयो। मैले त्यो मानिसलाई प्रभु येशूमा कसरी म आएँ भनेर चाहिँ यसरी गवाही दिन सुरु गरेँ। गवाही दिँदै गर्दाखेरि त्यो उहाँको घरको ठ्याक्कै छेउमा भएको एउटा रुखबाट एउटा लोथर्के चाहिँ निक्लेर आयो, आएर सर्र आएर उहाँको काँधमा फ्याट्टै बस्यो अनि त्यो वृद्ध व्यक्तिले चाहिँ गोजीमा बदाम हालेर राखिदिएको हुनुहुँदो रहेछ अनि त्यो आएर फ्याट्टै बस्यो। म उहाँलाई भनिराखेको छु, उहाँले सुनिराख्नु भएको छ, तर उहाँले थाहा पाइसक्नुभयो त्यो लोथर्के आएर उहाँको यो काँधमा बसिसक्यो भनेर। उहाँले गोजीबाट बदम यसो निकाल्नुभयो, कडक्कै भाँच्नुभयो, खुत्रकै खुवाउनुभयो, फेरि निकाल्नुभयो, सुनिराख्नु भएको छ, फेरि खत्रकै गर्नुभयो, खत्रकै खुवाउनुभयो। मैले भनिरहेको छु, उहाँले सुनिराख्नु भएको छ, उहाँले खुवाइराख्नु भएको छ, तर मेरो हृदयमा प्रभु यो पहिलो योहन्नाको पुस्तक 4 स्वरबाट बोल्नुभयो परमेश्वर प्रेम हुनुहुन्छ भनेर। अब त्यहाँबाट अलिक तलतिर तपाईँले पढ्दै जानुभयो भने प्रेममा डर हुँदैन भन्ने कुराहरू सम्बन्धीको अर्थ मेरो हृदयमा पवित्र आत्मा परमेश्वरले लगाउँदै जानुभयो। र आदरणीय ख्रिस्ट पारखित दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरलाई हामी देख्दैनौँ तर परमेश्वर प्रेममा उहाँ प्रकट हुनुहुन्छ र यही प्रेम सम्बन्धी भोका अरू प्रकारको एउटा आवाज संसारमा गुन्जिरहेको छ। संसारमा लेखिएको प्राय धेरैवटा गीतहरू भयो, उपन्यासहरू भयो, सबै कुराहरूमा मलाई प्रेम पुगेन, प्रेम चाहियो, प्रेम चाहियो, प्रेम चाहियो भनेर चाहिँ त्यसरी गाइरहेको हामी सुन्दछौँ र त्यही प्रकारको कथा व्यथाहरूको गुन्जनहरू संसारभरिको आवाजहरूमा छ। कतै न कतै केही न केही कुराहरूमा मलाई प्रेम चाहियो भनेर चाहिँ भनिरहेको अवस्थाहरू छ।
तर यहाँ जब परमेश्वर प्रेम हुनुहुन्छ भनियो र उहाँ जो प्रेम भनेर जो आगापे सम्बन्धीका कुराहरू आउँछ, यो शारीरिक प्रेमभन्दा फरक छ। जो परमेश्वर प्रेम हुनुहुन्छ भनेर बाइबलमा लेखिएको छ, यो खालको प्रेम चाहिँ भलाइको प्रेम, निर्माणको प्रेम, क्षमाको प्रेम, यानि यो चाहिँ दयाको प्रेम र सबै असल भलाइपनहरूको प्रेम हो। तर यही प्रेमलाई दुष्ट आत्माले अलिकति बिगारेर तल माथि बनाएर आज संसारमा कति युवकहरूको ज्याकेटको पछाडि प्रेमको चिन्हहरू छ, कति युवतीहरूको कानमा यो प्रेमको चिन्हहरू लगाएर हिँड्नु भएको छ। यो खालको प्रेम, यो शारीरिक प्रेममा म भएको छु, मलाई प्रेम पुगेको छैन भन्ने त्यो प्रकारको चित्कारहरू हामी सुन्दछौँ। तर यहाँ बाइबलले जो प्रेम, परमेश्वर प्रेम हुनुहुन्छ भनेर चाहिँ भन्नुभएको प्रेम चाहिँ यो शुद्ध प्रेम, यो चाहिँ एक प्रकारले आमा बुवाको बालबच्चामा भएको जस्तो यहाँ धरतीको कुराहरू बुझ्दाखेरि अर्थ लगाउँदाखेरि मैले साधारण भाषामा भने तर आमा बुवाको प्रेम बालबच्चाहरूमा गरिएको प्रेम पनि परमेश्वरको प्रेमसँग दाँच्न सकिँदैन भनिकन बाइबलले नै स्पष्ट गराउँछ कि वचनमा नै भनिएको छ, एउटा सुत्केरी आमाले भर्खर जन्मिएको बाल बच्चालाई छोडेर यानि त्यागेर हिँड्न सक्ला, म तिमीहरूलाई त्याग्न सक्दिनँ, म तिमीहरूलाई छोड्न सक्दिनँ भनेर चाहिँ मानिसको प्रेम र परमेश्वरको प्रेम सम्बन्धी यस प्रकारले दाँचिएको छ। र खासमा परमेश्वरलाई देख्ने कुराहरू चाहिँ हाम्रो प्रेममा परमेश्वर अदृश्य रूपमा प्रकट हुनुहुन्छ र हामीले प्रेम गर्ने भन्नाले कसैलाई केही दिनु पनि पर्दैन। खासमा हाम्रो प्रेमको सुरुवात चाहिँ त्यो मानिसप्रति हृदयबाट भलाइ चाहने, त्यो व्यक्ति स्वस्थकर हुनु भएको होस्, त्यो व्यक्तिको परिवार राम्रो भएर गएको होस्, त्यो व्यक्तिले जिन्दगीमा केही गरेर खाओस्, जस्तो आमा बाउले छोराछोरीहरूलाई सबै भलाइ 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 चाहेको हुन्छ, त्यही प्रकारले हामीले एक दोस्रोले भलाइ चाहन सुरु गऱ्यौँ र एक दोस्रोले एक दोस्रोको कुभलाइ घृणाका कुराहरू छोडिदिउँ, यो व्यक्ति पनि परमेश्वरको स्वरूपमा परमेश्वरको प्रतिरूपमा बनिएको व्यक्ति हो। आमाले सानोमा त्यो तेल लगाउँदै अघि सेकाउँदै हुर्काएको मानिस अहिले यत्रो भएको छ कोही व्यक्ति होलान्, तर यो व्यक्तिको भलाइ होस्, यो व्यक्तिले खाना लाउन पुगोस्, यो व्यक्तिको बालबच्चाहरूले प्रशस्त दुध खान पाओस्, यो व्यक्तिको बालबच्चाहरू असल स्कुलमा पढ्न पाओस्, यो व्यक्तिको भलाइ होस् भनेर जुन त्यो भलापनहरू हामी लिन्छौँ त्यसैलाई नै पवित्र बाइबलले चाहिँ हामीले अरूहरूलाई गर्ने प्रेम भनेर चाहिँ बताएको हो। र 10 आज्ञामा छिमेकीलाई आफूलाई जस्तै प्रेम गर भनेर चाहिँ त्यहाँ भनिएको छ। र जब हामीले अरूहरूलाई उनीहरूको भलाइ चाहन्छौँ, उनीहरूको उन्नति चाहन्छौँ, उनीहरूको एकदमै राम्रो राम्रो खबरहरू सुन्दा हामी असाध्यै खुसी हुन्छौँ, यो अवस्थामा हामी मार्फत परमेश्वर यसरी बहेर जानुहुन्छ र यही प्रकारको हृदय लिएर धरतीका मानिसहरू 7 अरब 79 करोड मानिसहरू बसिएको खण्डमा बाइबलमा भन्ने जस्तो नै परमेश्वरको राज्य धरतीमा आउँदछ। तर यहाँ त दुष्ट आत्माको सिद्धान्त लिएर टोकौँ र चिमोटी हालौँ र मारिहालौँ भन्ने प्रकारको भावना लिएर मानिसहरू बसेको कारणले गर्दाखेरि आज धरती बस्न अनलायकको भएको छ। तर पवित्र बाइबलमा जो परमेश्वरले सिकाउनु भएको जो सिद्धान्त छ, अरूहरूको भलाइ होस्, मानिसहरू बाँच्न सकुन् भन्ने अवस्थाको जो प्रेम छ, त्यो प्रेम हामीले भलाइको आँखाले हेर्ने, भलाइको दृष्टिकोणले त्यो व्यक्ति सम्बन्धी सोच्ने, कोही पनि नाश भएर नजाओस् भन्ने सोच्ने, त्यो प्रकारको हामीले जब हृदयमा सिद्धान्त बनाउँदछौँ हामीबाट परमेश्वर बहनुहुन्छ। र प्रभुले एउटा दृष्टान्त, असल सामरीको सिद्धान्त सम्बन्धी एउटा दृष्टान्त भन्नुभयो। एउटा मानिस यरुसलेमबाट यरियोतर्फ यात्रा गरिरहेको थियो र गलत सिद्धान्त लिएका मानिसहरू, अर्काको पैसा पनि मैले कसरी लिने, अर्काको सम्पत्ति म कसरी डाका डालौँ भन्ने प्रकारको सिद्धान्त लिएका व्यक्तिहरूले उहाँलाई घाइते बनाएर लडाइदियो र त्यहाँ पुजारी
लेबी पुजारी चाहिँ त्यही बाटो भएर जानुभयो, उहाँहरूले देख्नुभयो त्यो लडिरहेको मान्छेलाई छोडिदिनु भयो। तर त्यहाँ एक गरिब सामरी सबैले हेपेको मानिस, समाजबाट घृणित भएको मानिस, त्यो मानिस जाँदाखेरि पो उसले त त्यो व्यक्ति लडिरहेको व्यक्तिप्रति दया गर्यो, उसलाई उपचार गर्यो, उसलाई धर्मशालासम्म पुर्यायो, उपचार गर्नको लागि अनुरोध गर्यो, म पनि गरिब मान्छे हुँ, कमार ल्याएर दिनुपर्छ तर उपचार गरिदिनुहोस् है भनिकन, चिनेको पनि होइन आफन्त पनि होइन, तर एक मानव परमेश्वरको स्वरूपमा परमेश्वरको प्रतिरूपमा सृष्टि भएको मानिस, ऊ बाँच्नपर्छ, म पनि बाँच्नपर्छ, ऊ पनि बाँच्नपर्छ, बाँच र बाँच्न देऊ भनेर संयुक्त राष्ट्रसङ्घको जो बडा पत्रको शीर्षक छ र त्यो चाहिँ लुकाको पुस्तकबाट निकालिएको शीर्षक हो र म न्युयोर्कमा हुँदाखेरि संयुक्त राष्ट्रसङ्घको हेडक्वार्टरको अगाडि मैले जो फोटो पनि खिचाएँ र त्यहाँ चाहिँ एसियाको पुस्तकबाट लेखिएको पद पनि मैले त्यही पदको अगाडि खोपेर राखिएको रहेछ, त्यो खिचाएर लिएर आएँ र त्यहाँ भन्न खोजिएको कुराहरू चाहिँ यही नै छ संयुक्त राष्ट्रसङ्घको हेडक्वार्टरको अगाडि कि प्रभु येशूले जो असल सामरीको विषयमा जो बताउनु भएको छ त्यहीँबाट नै संयुक्त राष्ट्रसङ्घको स्थापना भएको हामी देख्दछौँ। कारण त्यहाँ एसियाको पुस्तक 2 अध्याय जस्तो लाग्छ मलाई, 2 अध्यायको एउटा पद खोपेर त्यहाँ राखिएको छ। अब लडाइँ झगडा होइन, अब चाहिँ प्रेममा हामीले जिन्दगी लिएर जानुपर्छ, बाँच्न दिनुपर्छ, आफू पनि बाँच्नुपर्छ र अरूलाई पनि बाँच्न दिनुपर्छ भनेर चाहिँ त्यही सन्देश त्यहाँ दिन खोजिएको छ। त्यसले गर्दाखेरि सामरी असल सामरीले गरेको कुराहरू सम्बन्धी उहाँले दृष्टान्तमा भनिसक्नु भएपछि यो परमेश्वरको हृदयको कुरा हो। त्यो पछि उहाँले भन्नुभयो त्यो बाटोमा लडिरहेको घाइते भएर लडिरहेको मानिसको असल छिमेकी को हो भनेर चाहिँ प्रभुले सोध्नु हुँदाखेरि चेलाहरूले भन्नुभयो जसले उसको उद्धार गर्यो, यानि दया देखायो, उसलाई निर्माण गर्ने कोसिसहरू गर्यो, असल सामरी उनै हो भनिकन उनीहरूले यानि चेलाहरूले प्रभुलाई भन्नुभएपछि प्रभुले भन्नुभयो तिमीहरू पनि त्यसै गर र हामीलाई उहाँको हामी छोराछोरीहरू हौँ हामीले पनि त्यसै गरोस् भन्ने उहाँको इच्छा छ। र जब हामी पनि बाँच्छौँ तपाईँ पनि बाँच्नुपर्छ भनेर चाहिँ यो सिद्धान्त लिएर जिन्दगी जिउँदछौँ यो अवस्थामा हामीबाट प्रभु भएर गएको संसारले यानि संसारमा घाइते भएर लडिरहेका मानिसहरू छन् उनीहरूले त्यो कुराहरू देख्न सक्नेछन्। आदरणीय ख्रिस्ट पारखी दाजु भाइ दिदीबहिनीहरू, प्रभुलाई नदेखे तापनि प्रेममा प्रभुलाई देख्न सकिन्छ र पहिलो योहन्नाको पुस्तक 4:16 एक भागमा परमेश्वर नै प्रेम हुनुहुन्छ भनेर चाहिँ त्यहाँ बताइएको छ र हामीले सिद्धान्त प्रेमको सिद्धान्त लिनुपर्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।